हेलो फ्रेंड, हार्दिक स्वागत छ तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानल राजन टक्समा। सफलता प्राप्तिका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा निरन्तरता हो। आफ्नो काममा जस्तो सुकै समस्या आएता पनि समाधान गर्दै अघि बढ्ने अनि जस्तो सुकै परिस्थितिमा पनि आफ्नो कामलाई निरन्तरता दिने व्यक्ति नै सफल हुन्छ। त्यस्तो कुनै पनि काम छैन जुन आज गर्यो अनि भोलि नै सफलता हात लाग्यो। सफलता हात पार्नका लागि हावाहुरी असिना पानी केही नभनी निरन्तर लागिराख्नु पर्ने अनि मात्र चाहेको सफलता प्राप्त हुन्छ। यसै सन्दर्भमा एउटा कथा प्रस्तुत गर्न चाहन्छु। एउटा धार्मिक व्यक्ति आफ्नो कर्मकाण्ड सकी आफ्नो बाइकमा घर जाँदै थियो। बाइक चलाइरहँदा पनि उसको मुखबाट भगवान्का नामहरू जपिरहेका थिए। बाटो अलि अप्ठ्यारो थियो। त्यो व्यक्तिले आफ्नो बाइकको कन्ट्रोल गर्न सकेन र बाटोबाट तल खस्यो। भिरालो जमिनमा पल्टाङ पल्टाङ हुँदै तल तल खस्यो। खोजमा खस्दै लागेको बेला भाग्यले एउटा रुखको जरा समाउन पुग्छ। आफू त बचियो भन्ने सोची भगवान्लाई धन्यवाद दिन्छ। धार्मिक मान्छे अब यस्तो खोजमा मान्छे त उद्धार गर्न सक्दैन, भगवान्ले नै बचाउँछ भने ब्रह्मा ब्रह्मा भने ब्रह्माको नाम जप्न थाल्छ। केही समयपछि फेरि विष्णु विष्णु भने विष्णुको नाम जप्न थाल्छ। जरा अलि चिप्लो थियो जसले गर्दा उसको हात बिस्तारै बिस्तारै तल सर्दै थियो। विष्णुको नाम लिँदा पनि केही नभएपछि महादेव महादेव भने कराउन थाल्छ। त्यसको केही क्षणपछि फेरि पार्वती पार्वती भने माता पार्वतीको नाम जप्न थाल्छ। यत्तिकैमा उसको हात जराबाट छुट्टिएर तल खोजमा खस्छ र उसको मृत्यु हुन्छ। धार्मिक व्यक्ति थिए त्यसैले मरेपछि सिधै स्वर्गलोकमा पुगे। स्वर्गमा सबै देवताहरू एक ठाउँ जम्मा भई पार्टी गरिराखेका रहेछन्। तर त्यो धार्मिक व्यक्ति त्यो पार्टीमा सहभागी नभई एक कुनामा मुख फुलाएर बसिराखेको हुन्छ। त्यो व्यक्तिलाई रिसाएर बसेको महादेवले देख्छ अनि नजिकै गई किन रिसाएको भनी सोध्छ। त्यो धार्मिक व्यक्ति झन् रिसाएर भन्छ, हेर्नुहोस् महादेव, जीवनभर तपाईँहरूको नाम जपेँ, तपाईँहरूकै पूजा आजा अनि सेवामा जीवन बिताएँ, तर मलाई यस्तो आपत परेको बेला बोलाउँदा पनि तपाईँहरू कोही आउनु भएन है मलाई बचाउनका लागि, किन महादेव किन? हाँस्दै महादेवले भन्छ, तिमीलाई बचाउन मैले देवताहरू नपठाएको होइन, पठाएकै हो। जब तिमीले ब्रह्मा ब्रह्मा भनी पुकार्न थाल्यो, ब्रह्मालाई पठाएँ, उहाँ बाटोमा आउँदै पनि हुनुहुन्थ्यो। फेरि तिमीले विष्णु विष्णु भनी विष्णुलाई बोलायो, ब्रह्माजी मलाई होइन विष्णुलाई बोलाएको रहेछ भनी बिच बाटोबाट नै फर्केर आयो। विष्णुजी पनि आउँदै नै थिए, फेरि तिमीले मलाई बोलायो, ए यो भक्तले त मलाई बोलाएको रहेछ भन्ने सोची म पनि आउँदै थिएँ। फेरि तिमीले पार्वतीलाई बोलायो, अब पार्वती त बाटोमा नुहाउँदै थिए, कसरी तिमी कहाँ पठाउनु? भन्नुको मतलब यदि त्यो धार्मिक व्यक्तिले एकजना भगवान्को मात्र नाम लिइराखेको भए सायद उसको ज्यान बच्न पनि सक्थ्यो। तर विभिन्न देवताको नाम लिएका कारण भगवान्हरू पनि कन्फ्युज भए र उसको ज्यानै गयो। हामीले पनि जीवनमा एकदमै राम्रोसँग सोच विचार गरी कामको थालनी गर्नुपर्ने अनि जस्तो सुकै परिस्थिति आए तापनि कामलाई निरन्तरता दिइराख्ने हो भने अवश्य पनि सफलता पाइने। घरि यो काम घरि त्यो काम गर्दै कामहरू मात्र परिवर्तन गर्ने व्यक्ति कहिल्यै सफल बन्न नसक्ने। आजको लागि यदि भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनुहोला। हाम्रो च्यानल राजन ब्लग्सलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।